स्वागत छ साथीहरु नयाँ भिडियोमा। र आजको यस भिडियोमा चाहिँ हामी रिस्क एन्ड रिटर्न अन्तर्गत नै रहेर 2075 सालमा सोधिएको लङ क्वेशन चाहिँ सल्भ गर्नेछौँ। र हामीले अगाडि चाहिँ 2076 सालमा सोधिएको लङ क्वेशन सल्भ गरेका थियौँ, जुन क्वेशन चाहिँ हामीहरुको केमा बेस थियो त प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा बेस थियो भने यो क्वेशन चाहिँ हामीहरुको टाइम सिरिज डेटामा बेस छ। र हामीहरुको टाइम सिरिज डेटा दिँदाखेरि गर्ने तरिका र प्रोबेबिलिटी दिँदाखेरि गर्ने तरिका चाहिँ अलिकति भिन्न रहेको छ। र अघिल्लो क्लासमा चाहिँ हामीले माथिको प्रोबेबिलिटीको केसमा कसरी हामी क्याल्कुलेसन गर्छौं त्यो सिकेका थियौं भने आज चाहिँ हामी टाइम सिरिज डेटा दिँदाखेरि कसरी क्याल्कुलेसन गर्ने त्यो सिक्नेछौं। र दुईटै सजिलो छ, अलिकति फर्मुलामा चाहिँ फरक हुन्छ। हामीहरुको यहाँ हामीहरुको प्रोबेबिलिटीसँग p गुना हुन्थ्यो भने यहाँ चाहिँ हामीले n ले भाग गर्नुपर्ने हुन्छ, त्यति चाहिँ फरक हो यसको हैन। र कसरी चाहिँ गर्ने आज हामी त्यो हेर्ने छौं। र यहाँ चाहिँ हामीहरुको क्वेशन रहेको छ एउटा जुन चाहिँ 15 मार्क्समा सोधिएको क्वेशन हो हैन। हामीलाई एक्जाममा यो 15 मार्क्समै सोधिने गर्छ प्राय। र स्टक ए को रिटर्न दिएको छ, यो रिटर्न चाहिँ पर्सेन्टेजमा हुन्छ हैन। 2012 देखि 2016 को रिटर्न दिएको छ। र हामीलाई स्टक बी को पनि रिटर्न दिएको छ 2012 देखि 2016 सम्मको। र ए मा हामीलाई क्याल्कुलेट द एभरेज रेट अफ रिटर्न भनेको के हो त एक्सपेक्टेड रेट अफ रिटर्न भन्छ, अथवा हामीलाई प्रोबेबिलिटी दिँदाखेरि चाहिँ एक्सपेक्टेड रिटर्न भन्थ्यो भनेदेखि यहाँ चाहिँ एभरेज रेट अफ रिटर्न भन्नु, त्यति नै हो कुरा। हामीले निकाल्नु पर्ने कुरा चाहिँ एउटै हो। र 2012 देखि 2016 को निकाल भन्छ, हामीले डेटै त्यसको छ त्यही भएर त्यसकै निकाल्ने हो हैन। बी मा हामीलाई पोर्टफोलियो इन्भेस्टिङको कुरा गर्छ, जसमा 50% चाहिँ स्टक ए मा र 50% स्टक बी मा लगानी गर्दाखेरि हामीहरुको पोर्टफोलियो रिटर्न कति हुन्छ भनेर क्वेशन सोधिरहेको छ। र त्यस्तै हामीहरुको पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन पनि हामीलाई सोधिरहेको छ। र सी मा चाहिँ हामीलाई स्ट्यान्डर्ड डेभिएसन सोध्छ, कसो त स्टक ए र स्टक बी को साथै पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन पनि हामीलाई सोधिरहेको छ। र डी मा चाहिँ हामीलाई कोएफिसिएन्ट अफ भेरिएसन सीबी सोध्छ, स्टक ए बी को अनि पोर्टफोलियोको हैन, दुईटैको तीनटैको सोधिरहेको छ हामीलाई। र हामीलाई ई मा चाहिँ हामीलाई एउटा थ्योरी क्वेशन सोधिरहेको छ, इफ यू आर अ रिस्क एभर्स इन्भेस्टर। रिस्क एभर भनेको के हो त रिस्क जोखिमदेखि भाग्ने हैन, जोखिमदेखि भाग्ने अथवा कम जोखिम चाहने इन्भेस्टर हो भने वुड यू प्रिफर टु होल्ड स्टक ए स्टक बी अर पोर्टफोलियो। हामीले कुनमा चाहिँ होल्ड गर्ने, कुनमा लगानी गर्ने, स्टक ए मा लगानी गर्ने कि स्टक बी मा लगानी गर्ने कि पोर्टफोलियोमा लगानी गर्ने, त्यो चाहिँ हामीलाई क्वेशन सोधेको छ। र त्यो चाहिँ हामी हाम्रो आएको एन्सरको आधारमा चाहिँ लगानी गर्छौं, अथवा हामीले एन्सर ननिकालिकन पनि भन्न सक्छौं केमा लगानी गर्ने त पोर्टफोलियोमा चाहिँ लगानी गर्ने, किनभने यसले रिस्क चाहिँ के गर्छ त पोर्टफोलियोले मिनिमाइज गर्छ हैन। त्यही पनि हेरौँ, हामी एन्सर निकालेर त्यसको एन्सर लेख्छौं। र अब हामी सुरुमा चाहिँ स्टक ए को चाहिँ हामी के क्याल्कुलेसन गर्छौं त एभरेज रिटर्न अथवा एक्सपेक्टेड रिटर्न क्याल्कुलेसन गर्छौं। त्यसपछि क्रमशः बी को अनि त्यसपछि गर्दै जान्छौं हामी। गरौँ यसलाई। यो चाहिँ कति सालको क्वेशन हो त हामीहरुको 2075 सालमा सोधिएको क्वेशन हो। 2075 सालमा सोधिएको क्वेशन। अब ए नम्बरको हामी सल्युसन गर्छौं। क्याल्कुलेसन अफ एभरेज रिटर्न, एभरेज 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 रिटर्न, जसलाई चाहिँ हामी केले डिनोट गर्छौं त सुरुमा हामी कसो गर्छौं, सुरुमा हामी स्टक ए को गर्छौं, स्टक ए फर एसटीओसी स्टक ए हैन। एभरेज रिटर्नलाई हामी यहाँ चाहिँ आर बारले डिनोट गर्छौं है के, हामी यहाँ चाहिँ एभरेज रिटर्नलाई आर बारले डिनोट गर्छौं। उता प्रोबेबिलिटी डेटा हुँदा चाहिँ हामीले केले डिनोट गर्थ्यौं त एक्सपेक्टेड रिटर्नले चाहिँ डिनोट गर्थ्यौं हैन। कुन स्टक हो त्यो स्टकको नाम हुन्थ्यो, यहाँ पनि त्यही गर्छौं। प्रोबेबिलिटी डेटा दिँदाखेरि हामीले एक्सपेक्टेड रिटर्नलाई यसरी डिनोट गर्थ्यौं, एक्सपेक्टेड रिटर्न अनि कुन स्टक हो त्यो। अब हामीले टाइम सिरिज डेटा हुँदाखेरि चाहिँ यसरी डिनोट गर्नुपर्ने हुन्छ क्या, अथवा हैन म जसरी गर्दा पनि हुन्छु, जसरी गर्दा पनि पाइन्छ क्या, यही गर्नुपर्छ भन्ने छैन। हामीले यसले नै गर्दा पनि भयो, अथवा यो दुईटामा एउटा हामीले जुनले पनि गर्दा भयो। तर जेनेरली गर्ने चलन चाहिँ के छ त प्रोबेबिलिटी डेटा हुँदाखेरि यो अनि यो चाहिँ टाइम सिरिज हुँदाखेरि गर्ने चलन रहेको छ। त्यही भएर हामी सुरुमा स्टक ए को निकालौं। त्यसको लागि अब हामीले इयर सार्नु पर्यो। इयर 2012
एउटा 0 बढी भएछ 2012 2013 2014 2015 अनि 2016 हामीले इयर सारेको हैन यो इयर सार्ने अनि इयर सारिसके पछाडी अब रिटर्न सार्ने सुरुमा हामी स्टक ए को गर्दैछौँ त्यही भएर रिटर्न अफ ए सार्ने कति छ त 8% 10% 12% 14% र 16% हामीहरूको छ र अब हामीहरूको एभरेज रेट अफ रिटर्न अथवा त्यसलाई हामी के भन्छ त आर बार निकाल्ने फर्मुला चाहिँ के हो त हामी के गर्दैछौँ स्टक ए को त्यही भएर एभरेज रेट अफ रिटर्न अफ स्टक ए अथवा आर बार सर्टकटमा हामीले आर बार लेख्छौँ र त्यो निकाल्ने फर्मुला चाहिँ सम अफ आर ए भनेको आर ए को जोड हैन डिभाइडेड बाइ एन गर्नु पर्यो एन कति छ त 1 2 3 4 5 भनेको एन भनेको 5 वर्ष त्यही भएर 5 भयो र यति जोड्नु पर्यो हामीले सबै यति सबै जोड्दा हामीहरूको कति हुन्छ त यति सबै हामीहरूको जोड्दाखेरि चाहिँ 8 प्लस 10 प्लस 12 प्लस 14 प्लस 16 गर्दाखेरि चाहिँ कति हुन्छ त 60 हुन्छ क्या यति हामीहरूको जोड्दाखेरि चाहिँ 60 हुन्छ अब 60 लाई n भनेको त 5 छ 5 ले भाग गर्दा कति आउँछ त 12% हामीहरूको रिटर्न चाहिँ केमा आउँछ त प्रतिशतमा आउँछ हैन 12% आयो यो हामीले क्याल्कुलेसन गर्यौ अब हामीले अरु पनि गरिहाल्ने क्या यतिखेरै हामीलाई पछि चाहिन्छ पछि हामीले गर्नै पर्छ त्यही भएर अरु हामीले फर्दर पनि गर्दिराख्ने फर्दर भनेको के त हामीले यिनीहरुको स्ट्यान्डर्ड डेभिएसन निकाल्दिराख्ने का अहिले नै स्ट्यान्डर्ड डेभिएसन हामीले निकाल्दिराख्ने यहीँनिर स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला के हो त हामीलाई थाहा छ नि त हामीहरुको स्ट्यान्डर्ड डेभिएसन अफ ए स्टक ए को निकाल्दैछौँ त्यही भएर स्ट्यान्डर्ड डेभिएसन अफ ए त्यो निकाल्ने फर्मुला भनेको के हो त आर ए माइनस आर बार ए हैन को स्क्वायर डिवाइडेड बाइ n माइनस 1 अनि यसको सम हैन यिनीहरु सबैको सम यसलाई चाहिँ रुट गर्दिने यो भनेको के हो त हामीहरुको स्ट्यान्डर्ड डेभिएसन हो क्या अगाडि हामीहरुको उद्देश्यमा चाहिँ के हुन्थ्यो त जुन प्रोबेबिलिटी हुन्थ्यो प्रोबेबिलिटी डेटा दिँदाखेरि चाहिँ फर्मुला के हुन्थ्यो त स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला सम अफ आर ए माइनस एक्सपेक्टेड रिटर्न अफ ए को स्क्वायर हैन यतिको स्क्वायर अनि इन्टु पी हुन्थ्यो नि त अनि त्यसलाई चाहिँ हामी यस्तो फर्मुला हुन्थ्यो क्या प्रोबेबिलिटी डेटा हुँदाखेरि चाहिँ आर ए माइनस एक्सपेक्टेड रिटर्न अफ ए को स्क्वायर इन्टु पी हैन यस्तो हामीहरुको फर्मुला हुन्थ्यो यो प्रोबेबिलिटीको केसमा तर यो हामीहरुको प्रोबेबिलिटी भएको हिसाब हैन यो हामीहरुको के हो त टाइम सिरिज भनेको टाइममा आधारित हिसाब हो क्या त्यहाँ चाहिँ अब हामीहरुको n - 1 ले चाहिँ भाग हुन्छ हैन फर्मुलामा चाहिँ यति डिफरेन्स हो हैन अब हामीलाई आर ए माइनस आर बार ए चाहियो क्या अब हामीले यहाँबाट निकाल्न सक्छौं त्यो कुराहरु आर ए हामीसँग छदैछ हैन आर ए हामीसँग छ यो आर ए भयो अब माइनस आर बार ए चाहियो आर बार ए हामीले यहाँ भर्खर निकालेको छौं आर बार ए आर बार ए कति छ त आर बार ए भनेको कति छ 12 छ हैन आर बार ए भनेको 12 छ नि त यहाँ हामीले निकालेको 12 आर बार ए भनेको 12 हो त्यही भएर यहाँनिर आर बार ए को ठाउँमा 12 राख्ने अब यो आर ए भनेको कति हो त सुरुको लागि 8 हो 8 - 12 गर्दाखेरि के हुन्छ त -4 हुन्छ अनि फेरि 10 - 12 गर्दाखेरि के हुन्छ त -2 हुन्छ अनि 12 - 12 घटाउँदाखेरि 0 हुन्छ र त्यसपछि 14 - 12 घटाउँदाखेरि 2 हुन्छ अनि त्यसपछि 16 - 12 घटाउँदाखेरि 4 हुन्छ यो सिम्पल छ हैन त्यसपछि अब हामीलाई यति निक्ल्यो अब यसलाई के गर्नु पर्यो स्क्वायर गर्नु पर्यो आर ए माइनस आर बार ए लाई स्क्वायर गर्नु पर्यो हामीले भर्खर निकालेको आर ए माइनस आर बार ए यतिलाई चाहिँ अब के गर्नु पर्यो त स्क्वायर गर्नु पर्यो भनेको 4 को स्क्वायर कति हुन्छ त 4 को स्क्वायर 16 हुन्छ 2 को स्क्वायर 4 हुन्छ अनि माइनस फेरि 4 को 2 को स्क्वायर 4 को स्क्वायर 16 हुन्छ अब यसलाई जोड्नु पर्यो के हामीले यति निकाल्यौं नि त यति निकाल्यौं सुरुमा हामीले आर ए माइनस आर बार ए निकाल्यौं यहाँनिर अनि त्यसपछि यसलाई स्क्वायर गर्यौं हैन अब यसलाई जोड्नु पर्यो हामीले सुरुमा आर ए माइनस आर बार ए निकाल्यौं यसलाई स्क्वायर गर्यौं अब यहाँ हामीले सम गर्नै बाँकी छ यहाँ सम अगाडि छ नि त यसलाई जोड्नु पर्यो भनेको यतिलाई जोड्ने कति हुन्छ त सम अफ आर ए माइनस आर बार ए को स्क्वायर यतिलाई जोड्दाखेरि कति हुन्छ त 16 4 ले 20 20 20 40 हुने भयो का यति जोड्दाखेरि 40 भयो अब हामीले यति यो कोठा भित्रको चाहिँ यो चाहिँ यति सक्यौं अब यसलाई हामीले फर्मुलामा राख्ने यो भने कति छ त सरी यहाँ मैले 20 लेखेछु माथि यहाँ चाहिँ 40 हुन्छ
यो चाहिँ 40 आयो 40। अब n भनेको कति छ त n भनेको हामीसँग 5 छ 5 - 1 फर्मुलाको यति गर्ने यति गर्दाखेरि कति आयो त हामीहरुको 40 भागा 4 गर्दाखेरि 10 हुने भयो अनि रुट अन्डर 10 गर्दाखेरि चाहिँ कति हुने भयो त 3.1623 आउने भयो क्या 3.1623% आउने भयो। यसरी हामीले यसको स्ट्यान्डर्ड डेभिएसन निकाल्यौं हैन। यो चाहिँ के को निकालेको त हामीले स्टक ए को निकाल्यौं क्या। अब यसरी नै सेम टु सेम यसरी नै क्या हामीले के निकाल्नु पर्यो त स्टक बी को पनि निकाल्नु पर्यो र स्टक बी को निकाल्नको लागि हामीले के गर्नु पर्यो त अब स्टक बी को इन्फर्मेसन त सार्नु पर्यो। सुरुमा हामीले फर स्टक बी भन्ने यहाँनिर फर स्टक बी को लागि भन्ने हैन स्टक बी को लागि भन्ने अनि इयर सार्ने यहाँ हामीले सुरुमा इयर त सार्नु पर्यो। इयर 2000 कहिलेदेखि सुरु भएको छ त 2012 देखि सुरु भएको छ हैन इयर हामीहरुको 2012 2013 2014 2015 देखि 2016 सम्मको हामीलाई इयर दिएको छ र हामीलाई यसको रिटर्न पनि दिएको छ त। अब हामीले आरबी लेख्ने अघि नै ए को गरेको थियौं आरए लेख्यौं अब बी को गर्दैछौं त्यही भएर आरबी लेख्ने। आरबी भनेको कति छ त हामीहरुको 16% छ 14% छ अनि 12% छ हैन त्यसपछि 10% छ अनि 8% दिएको छ के आरबी रिटर्न अफ बी भनेर। अब हामीले यसको पनि के निकाल्नु पर्यो त सुरुमा एभरेज रेट अफ रिटर्न जसलाई चाहिँ हामी सर्टकटमा के लेख्छौं त आर बार हैन। अब यहाँ हामीले बी को गर्दैछौं त्यही भएर बी लेख्ने। अब यो भनेको के हो त सम अफ रिटर्न अफ बी डिभाइडेड बाइ n हो क्या हामीहरुको फर्मुला। अब कति हुन्छ त्यो सबै जोड्दाखेरि हामीहरुको यहाँ हामीहरुको 60 हुन्छ 60 नै हुन्छ क्या। यसको एन्सर सेम आउँछ हामीहरुको सम अफ आरबी भनेको कति छ त 60 छ। अब यहाँ 60 भागा 5 गर्दाखेरि 12% आउने भयो यसको पनि हैन यसको पनि 12% आउने भयो। अनि त्यसपछि अब यहाँनिर पनि हामीले के निकाल्दिराख्ने त स्ट्यान्डर्ड डेभिएसन निकाल्दिराख्ने क्या। स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला के हो त अगाडि के हो सेम टु सेम त्यहाँ चाहिँ के फरक हुन्छ त यहाँनिर हामीहरुको ए को ठाउँमा बी हुन्छ भनेको आरबी माइनस आर बार बी हैन यतिको स्क्वायर डिभाइडेड बाइ n - 1 हामीहरुको फर्मुला यो स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला यो हामीहरुको। अब हामीले सेम टु सेम अघि गरेको जस्तै यता पनि गर्नु पर्यो। त्यसको लागि आरबी माइनस आर बार बी गर्नु पर्यो अनि फेरि आरबी माइनस आर बार बी को स्क्वायर गर्नु पर्यो हैन यति गर्नु पर्यो। अब यो हामीहरुको कति हुन्छ त 16 - 12 गर्दाखेरि 4 2 -2 सरी यहाँ अलिकति मिस्टेक भएछ 4 2 अनि यहाँ चाहिँ 12 - 12 गर्दाखेरि यो 0 हुन्छ हैन यहाँ चाहिँ 0 अनि फेरि हामीहरुको -2 -4। अब यो 4 को स्क्वायर भनेको 16 2 को स्क्वायर भनेको 4 0 को स्क्वायर जति गरे पनि 0 हुन्छ र 2 को स्क्वायर फेरि 4 4 को स्क्वायर 16 यो सबै जोड्दाखेरि हामीहरुको सम अफ आरबी माइनस आर बार बी को स्क्वायर इज इक्वल टु कति हुने भयो त 40 नै हुने भयो यहाँनिर पनि। र अब हामीले यहाँनिर कति राख्नु पर्यो त यसको ठाउँमा हामीले 40 राख्नु पर्यो अनि तल भनेको 5 - 1 राख्नु पर्यो र यहाँ पनि हामीहरुको सेम एन्सर आउँछ कति आउँछ त 3.1623 हामीहरुको उता पनि सेम एन्सर आयो यता पनि सेम एन्सर आयो हैन। यसको मतलब एउटै एन्सर आउनुपर्छ भन्ने हैन यो हामीहरुको कहिलेकाहीँ चाहिँ क्वेशन त्यस्तो पर्न जान्छ त्यही भएर एउटै एन्सर आएको हैन यसको एन्सर फरक पनि आउन सक्छ। यो हामीले के को निकाल्यौं त स्टक बी को पनि हामीले निकाल्यौं यसरी हैन स्टक बी को निकाल्यौं हामीले यो चाहिँ हामीले स्टक बी को निकालेको सुरुमा हामीले एभरेज रेट अफ रिटर्न अथवा आर बार बी निकाल्यौं हैन त्यसपछि यसको पनि स्ट्यान्डर्ड डेभिएसन निकाल्यौं हामीले यो बी को यसरी निकालिराख्ने। अब यो हामीहरुको ए नम्बरको लागि सोलुसन भयो। अब बी मा चाहिँ के गर्छ त यसले बी मा यसले कुरा फेरो अब हामीले पोर्टफोलियो बनाएर चाहिँ इन्भेस्टमेन्ट गर्ने। पोर्टफोलियो भनेको के त एउटै स्टकमा लगानी नगर्ने हामीसँग भएको जुन हामीसँग भएको इन्भेस्ट अथवा अमाउन्ट हुन्छ इन्भेस्टमेन्ट अमाउन्ट त्यसलाई चाहिँ अब हामी दुईटा सेक्टरमा लगानी गर्ने भनेर यसले भनौं हैन जसमा यो बी नम्बरको
पोर्टफोलियोको कुरा गर्छ जहाँनिर हामीले स्टक एमा कति लगानी गर्ने त हामीले स्टक एमा भनेको हामी स्टक एमा वेट अफ ए भन्छौँ। वेट अफ एमा हामीले कति लगानी गर्ने त 50% लगानी गर्ने। 50% लाई दशमलवमा लाँदा कति हुन्छ त डेसिमलमा लाँदा 0.50 हुन्छ। एमा 50 गरिसके पछाडि बीमा कति गर्नु पर्यो त बाँकी 50 गर्नु पर्यो। यसको पनि 0.50 हुन्छ हैन। त्यस पछाडि अब हामीलाई रिटर्न अन पोर्टफोलियो माग्छ क्या। रिटर्न अफ पोर्टफोलियो मागिरहेछ। रिटर्न अफ पोर्टफोलियोलाई चाहिँ हामी आर बार पी ले चाहिँ संकेत गर्छौँ हैन। यो मागिरहेछ हामीलाई र यो निकाल्ने फर्मुला चाहिँ के हो त वेट अफ ए इन्टु आर बार ए हैन प्लस वेट अफ बी इन्टु आर बार बी हामीहरूको फर्मुला यो हो। अब हामीसँग सबै कुरा छँदैछ। वेट अफ ए भनेको 0.50 इन्टु आर बार ए भनेको अगाडि हामीले कति निकालेको थियौँ त आर बार ए भनेर हामीले अगाडि 12 निकालेको थियौँ 12 हो प्लस यसको पनि 0.50 यसको पनि 12 आएको थियो। यति हामीहरूको सबै क्याल्कुलेसन गर्दाखेरि कति आउने भयो त 12% नै यसको एन्सर आउने भयो। र अब हामीले यो निकाल्यौँ बी को हामीहरूको एन्सर भयो। अब जुन हामीलाई सी मा क्वेशन नम्बर सी मा पनि हामीलाई सोधेको छ। क्वेशन नम्बर सी मा भन्छ हामीलाई क्याल्कुलेट द स्ट्यान्डर्ड डेभिएसन अफ रिटर्न्स फर इच स्टक। हामीलाई स्ट्यान्डर्ड डेभिएसन दुईटै स्टक ए र स्टक बी को स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भन्छ र पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नु भन्छ हामीलाई हैन। हामीसँग त अगाडि नै हामीले निकालेको छ सी नम्बरको एन्सर हो यो। सी नम्बरमा अगाडि नै हामीले स्ट्यान्डर्ड डेभिएसन निकालेको छ। फेरि किन निकालिराख्ने त्यही एन्सर ल्याएर हामी यहाँ राख्दिने स्ट्यान्डर्ड डेभिएसन भन्ने हैन। अनि फर स्टक ए भन्ने अगाडि नै हामीले निकालेको छ। यहाँ फेरि निकालिराख्नु पर्दैन। स्टक ए भनेको स्ट्यान्डर्ड डेभिएसन अफ ए भन्ने हैन। ए भनेको कति आएको छ त 3.1623 आएको छ पर्सेन्टेज र फर एसटीओसी के स्टक बी को कति आएको छ त स्टक बी को पनि हामीहरूको सेम आएको छ 3.1623% आएको छ। दुईटैको सेम आएको छ। र अर्को पनि हामीलाई फर पोर्टफोलियोको पनि पोर्ट अनि एफओएलआई पोर्टफोलियोको पनि हामीलाई स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो सोधिरहेको छ। यो त हामीले निकालेकै छैनौँ र अब हामीले निकाल्नु पर्यो। यो निकाल्नुको लागि हामीहरूको फर्मुला के छ त यसको फर्मुला अलिक लामो छ। हामीले यसलाई वर्किङ नोटमा चाहिँ निकाल्नु पर्ने हुन्छ। त्यसको लागि अब हामीले सुरुमा के निकाल्नु पर्यो त कोभ्यारेन्सबाट जानु पर्यो। हामी कोभ्यारेन्स निकाल्नको लागि अब हामीलाई कोभ्यारेन्स निकाल्नु पर्यो सुरुमा। त्यही भएर हामी यहाँ सुरुमा कोभ्यारेन्स निकाल्छौँ। कोभ्यारेन्स निकाल्ने हामीहरूको फर्मुला चाहिँ के हो त सुरुमा हामीले इयर सार्ने 2012 देखि हैन 2013 14 15 16 2016 सम्म सार्ने। अनि त्यस पछाडि अब आर ए माइनस आर बार ए यहाँ लेख्ने। फेरि आर बी माइनस आर बार बी लेख्ने। त्यस पछाडि यिनीहरूको भ्यालु पुट गर्ने -4 थियो अगाडि आएको हैन। अगाडि यहाँ -4 -2 आएको थियो। -4 -2 0 2 र 4 आएको थियो। अर्कोको भनेको कति थियो त आरबी माइनस आर बार बी कति थियो 4 2 0 उल्टो थियो। ठिक्क यसको उल्टो भनेको कति छ त 4 2 यहाँनिर 0 को 0 अनि -2 -4 आएको थियो हैन। यति हामीहरूको आएको थियो। अब हामीले के गर्ने त यसलाई र यसलाई गुणा गर्दै राख्ने यता आर ए माइनस आर बार ए आरबी माइनस आर बार बी हाम्रो यो फर्मुला। अब 4 चौको कति हुन्छ 16 हुन्छ। 2 दुना 4 हुन्छ। दुईटै माइनसमा हुन्छ। यहाँ 0 को 0 हुन्छ। 2 दुना 4 माइनसमा 4 चौको 16 माइनसमा हैन। अब यति हामीले जोड्ने। यति जोड्दाखेरि कति आउँछ त यति सबैको जोड भनेको सम अफ आर ए माइनस आर बार ए अनि आरबी माइनस आर बार बी यतिको जोड कति आउँछ त 16 4 ले 20 20 40 -40 आउँछ। -40 आउँछ हैन। -40 आउँछ र अब -40 आउँछ हैन। -40 आएपछि अब हामीले कोभ्यारेन्स निकाल्नु पर्यो। कोभ्यारेन्स निकाल्ने फर्मुला के हुन्छ त COVAB हैन। स्टक ए र स्टक बी छ त्यही भएर एबी। यसको फर्मुला भनेको सम अफ
RA माइनस R बार A यसरी R बार A अनि RB माइनस R बार B डिभाइडेड बाई n माइनस 1 हुन्छ हाम्रो यसको फर्मुला हैन। यसको फर्मुला हाम्रो के हुन्छ र अब यसको सम कति आएको छ त माइनस 40 आएको छ। n भनेको हामीसँग 5 छ माइनस 1 गर्दाखेरि कति हुन्छ त हामीहरुको माइनस 10 चाहिँ यसको एन्सर आउँछ। यो हामीले भर्खर यहाँ कोभ्यारेन्स निकाल्दैछौं। कोभ्यारेन्स चाहिँ किन निकालेको त हामीहरुको स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो निकाल्ने जुन फर्मुला छ त्यहाँ हामीलाई कोभ्यारेन्स चाहिन्छ, त्यही भएर हामीले कोभ्यारेन्स निकालेको। अब हामीले स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियोको फर्मुला चाहिँ युज गर्ने यहाँनिर। त्यसको लागि हामीहरुको स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियोको फर्मुला के छ त स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो इज इक्वल टु वेट अफ ए को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर प्लस वेट अफ बी को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन बी को स्क्वायर प्लस 2 इन्टु COV AB कोभ्यारेन्स अफ AB इन्टु वेट अफ ए इन्टु वेट अफ बी हैन। यो हामीहरुको फर्मुला हो कोभ्यारेन्स निकाल्ने। हामीलाई यहाँ कोभ्यारेन्स निकाल्नको लागि भनेको छैन, त्यही पनि हामीले निकाल्नु पर्छ हैन, किनभने हामीलाई स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियोको लागि त कोभ्यारेन्स चाहिन्छ अथवा कोरिलेसनबाट पनि जाँदा भयो, तर हामीलाई सजिलो चाहिँ कोभ्यारेन्सबाट जाँदै हुन्छ हैन। त्यही भएर हामीले यो निकाल्यौं। अब वेट अफ ए भनेको कति छ त हामीहरुको 0.5 छ हैन। ए मा वेट 0.50 छ, यसको स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ ए भनेको कति आएको छ त अगाडि 3.1623 आएको छ, यसको पनि स्क्वायर गर्ने प्लस वेट अफ बी भनेको पनि 0.50 छ, यसको स्क्वायर इन्टु फेरि यो पनि 3.1623 नै आएको छ हैन। यसको स्क्वायर गर्ने प्लस 2 इन्टु कोभ्यारेन्स चाहिँ कति आएको छ त माइनस 10 आएको छ इन्टु यो 0.5 इन्टु 0.5 छ हैन। हामीहरुको यति सोलुसन गर्ने, यति सोलुसन गर्दा चाहिँ कति हुन्छ त यति सोलुसन गर्दाखेरि हामीहरुको कति हुने रहेछ त 0.50 को स्क्वायर इन्टु 3.1623 को स्क्वायर प्लस 0.50 को स्क्वायर इन्टु 3.1623 को स्क्वायर इज इक्वल टु कति आउँछ त 5 आउँछ। यदि हामीहरुको 5 अब यताको भनेको 2 इन्टु माइनस 10 इन्टु 0.5 इन्टु 0.5 गर्दाखेरि कति आउँछ त 5 नै आउँछ हैन। अब यो 5 घटाउँदाखेरि त 0 हुन्छ अनि 0 को रुट भनेको 0 आउँछ हैन। स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो कति आयो त 0 आयो। अब यो स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो हामीले यहाँ राख्दिने हैन। यहाँ हामीले निकाल्यौं बल्ल बल्ल यो 0 आयो, सी नम्बरको एन्सर निकाल्यौं हामीले। अब त्यसरी नै हामीलाई के भन्छ त डी मा क्याल्कुलेट द कोएफिसिएन्ट अफ भेरिएसन फर इच स्टक एन्ड पोर्टफोलियो। हामीलाई अब सीबी निकाल्नु भन्छ क्या यहाँनिर चाहिँ हामीले सीबी निकाल्नु पर्ने रहेछ। त्यही भएर हामी कति नम्बरको क्वेशन हो त यो डी नम्बरको क्वेशन हो। डी नम्बर हामीले सीबी निकाल्नु भन्दा छ क्याल्कुलेसन अफ सीबी हैन, सर्टकटमा कोएफिसिएन्ट अफ भेरिएन्स। हामी सुरुमा कसको निकाल्छौं त सुरुमा हामी फर स्टक ए को हामी सीबी निकाल्छौं। सीबी त्यसको यसलाई हामी सर्टकटमा के भन्छ त सीबी अफ ए हैन। सीबी निकाल्नको लागि हाम्रो फर्मुला के हो त स्टक ए को निकाल्दै छौं, त्यही भएर स्ट्यान्डर्ड डेभिएसन अफ ए डिभाइडेड बाइ आर बार ए हैन। यति हो हाम्रो फर्मुला। त्यस्तै अब हामीलाई अर्को पनि चाहियो नि त स्टक बी को चाहियो। स्टक बी को भनेको सीबी अफ बी हाम्रो फर्मुला। स्ट्यान्डर्ड डेभिएसन ए हामीले त्यहाँ लाइन ए को निकाल्न, अब बी को निकाल्दै छौं, त्यही भएर स्ट्यान्डर्ड डेभिएसन बी डिभाइडेड बाइ आर बार यहाँ पनि बी हैन। यति हाम्रो भयो। अब पोर्टफोलियोको पनि माग्छ नि त यसले। अब हामीले सीबी अफ पोर्टफोलियो पनि निकाल्नु पर्यो। यो फर्मुला के हो त स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो डिभाइडेड बाइ रिटर्न अफ पोर्टफोलियो हैन। यो हाम्रो फर्मुला। अब हामीले सिम्पली यहाँनिर अगाडि निकालेको छ, क्याल्कुलेसन गरेको छ, भ्यालु राख्दिने। स्ट्यान्डर्ड डेभिएसन अफ ए कति निकालेको छ नि त हामीले 3.1623 हामीले यहाँ
अगाडि निकालेको छौँ यो 3.1623 बीको पनि त्यही र पोर्टफोलियोको लागि 0 भनेको अब हामीले यहाँ राख्दिने 3.1623 डिभाइडेड बाई यसको रिटर्न अफ ए कति थियो यिनीहरुको रिटर्न अफ ए पनि सेम थियो 12% हैन यसको 12% थियो यसको 3.1623 यसको पनि 12% थियो यहाँ चाहिँ 0 थियो हैन त्यसपछि रिटर्न अफ पोर्टफोलियो निकालेको छ हामीले अगाडि रिटर्न अफ पोर्टफोलियो कति छ त रिटर्न अफ पोर्टफोलियो पनि 12% छ यहाँ हामीले 12% राख्दिने हैन 12% राख्दिने यति क्याल्कुलेसन गर्दा हामीहरुको कति आउँछ त यति क्याल्कुलेसन गर्दा 3.1623 डिवाइडेड बाई 12 गर्दाखेरि हामीहरुको 0.2635 आउने रहेछ हैन यति आयो यसको पनि हामीहरुको सेम त्यति नै 0.2635 आउँछ किनकि एउटै अंक छ दुईटै र यसको चाहिँ 0 आउँछ हैन अब हामीलाई तल चाहिँ क्वेशनमा सोधिरहेछ इफ यु आर अ रिस्क एभर्स इन्भेस्टर भनेको जोखिमदेखि भाग्ने जोखिम मन नपराउने हैन जोखिम नचाहने इन्भेस्टर हो भने वुड यु प्रिफर टु होल्ड स्टक बी अर द पोर्टफोलियो हैन कुनमा चाहिँ हामीले होल्ड गर्ने अथवा कुनमा चाहिँ हामीले लगानी गर्ने भनेर क्वेशन सोधिरहेको छ यदि हामी चाहिँ जोखिम बिल्कुलै नचाहने क्या जोखिम 0 भनेको जोखिमै नहोस् भन्ने खालको इन्भेस्टर हो भने चाहिँ हामीले कुनमा चाहिँ कुन स्टकमा चाहिँ हामीले लगानी गर्ने भनेर हामीलाई क्वेशन सोधेको हो यो अथवा कुनमा चाहिँ हामीले होल्ड गर्ने भनेर क्वेशन सोध्छ अब यो भनेको के हो त सीबी भनेको रिस्क पर युनिट हो हैन अथवा स्ट्यान्डर्ड डेभिएसन बढी हेर्दा पनि हुन्छ यो स्ट्यान्डर्ड डेभिएसन पनि रिस्क मेजर गर्छ र सीबीले पनि रिस्क मेजर गर्छ हैन र अब सीबी भनेको हो त रिस्क पर युनिट भनेको सीबी हैन यसले चाहिँ 1 युनिट उत्पादन गर्दाखेरि कति रिस्क छ भनेर देखाउँछ र अब हेरौँ त यसमा चाहिँ 1 युनिट अथवा युनिटमा हामीले एकछिन यसलाई कम्पेयर गर्यौं 1 युनिट बराबर यसमा रिस्क कति छ त 0.2635 छ यसमा पनि त्यति नै छ भनेको यसको र यसको बराबर छ तर यसमा त रिस्क नै छैन रिस्क 0 छ भनेको यसमा चाहिँ रिस्कै छैन हामीले लगानी गर्दाखेरि हामीलाई रिस्क नै लाग्दैन भनेपछि हामीले यो चाहिँ हैन पोर्टफोलियोमा चाहिँ हामीले इन्भेस्टमेन्ट गर्ने भनेर लेख्नु पर्छ यसको हैन त्यही भएर हामी लेख्छौं यहाँ if I am a risk averse भनेको रिस्क देखि भाग्ने रिस्क बिल्कुल नचाहने जोखिम नचाहने एभर्स इन्भेस्टर I would prefer portfolio हामी चाहिँ कुनमा लगानी गर्छौं त पोर्टफोलियोमा हैन पोर्टफोलियोले चाहिँ के हुन्छ त रिस्कलाई चाहिँ डाइभर्सिफाई गर्छ हैन रिस्कको चाहिँ विभाजन गर्छ यसले त्यही भएर हामी पोर्टफोलियोमा चाहिँ इन्भेस्टमेन्ट गर्छौं भनेर हामीले लेख्न सकिन्छ यसरी र यसरी चाहिँ हामीले यो क्वेशनको पनि कम्प्लिट सोलुसन गर्यौं र हामीले चाहिँ 2076 र 75 सालको क्वेशन चाहिँ मजाले बुझ्यौं भने हामीलाई रिस्क एन्ड रिटर्न बाट जुन आउने 15 मार्क्स छ त्यो चाहिँ हामीले सेक्युर गर्न सक्छौं